दर्शकबिन नमस्ते। प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। आज जेठ 19 गते, जेठ 19 भनेपछि नेपाल र नेपालीहरूको मानसपटलमा एउटै दृश्य आउँछ कि तत्कालीन राजा वीरेन्द्रको वंशनाश हुने गरी जेठ 19 गते जे घटना भयो त्यो ताजा भएर आउँछ। स्मृतिमा उनै राजा वीरेन्द्र शाह र उनका परिवारका सदस्यहरूको झझल्को आउने गर्छ। समस्या कहाँ छ भने हत्याकाण्डको 20 वर्ष पुरा भइसक्दा पनि यसको वास्तविकता के हो यो चाहिँ रहस्यको गर्भमै छ। यद्यपि छानबिन समिति बनाइयो तर त्यो छानबिनको प्रतिवेदनमाथि अझै पनि विश्वास गर्न सकिएको छैन। मुलुकको राजनीतिक परिस्थिति त्यसपछि थुप्रै परिवर्तन हुँदै गयो। राज संस्था विदायी भयो। यहाँ विभिन्न राजनीतिक दलका दलहरूले आफ्नो शासन चलाए तर त्यसप्रति जनता सन्तुष्ट हुन सकेनन् र आज फेरि राज संस्था र हिन्दू राष्ट्रको माग चौतर्फी उठ्न थालेको छ। हामी दरबार हत्याकाण्ड, अहिलेको राजनीति, देखिएका समस्याहरू र यसको निकासमा केन्द्रित हुन गएका छौँ र यसको निम्ति राप्रपाका नेता एवं सनातन संस्कृति समाज नेपालका सह-अध्यक्ष तारानाथ लुइटेल हामीसँग हुनुहुन्छ। स्वागत छ। धन्यवाद। अब मैले अलि लामै पृष्ठभूमि भने आज जेठ 19, त्यसमा पनि तपाईँ राप्रपाको नेता, राज संस्था र हिन्दू राष्ट्र कायम हुनुपर्छ भनेर तपाईँहरू लामो समयदेखि अभियान छेडिरहनु भएको छ। अब यसै पनि यो जेठ 19, राजा वीरेन्द्र, घटनाहरू, त्यसका अनुसन्धानका प्रतिवेदनहरू, यी सबै चिजहरूलाई तपाईँ कसरी हेर्नुहुन्छ? यो घटना कालीलाग्दो घटना हो। मलाई लाग्छ राजा वीरेन्द्रको हत्या गर्नुपर्ने कारणमा एउटा नागरिकता विधेयक हो। त्यसबेला संसदबाट पास गरेर लालमोहर लगाउनका लागि राजाकामा त्यो विधेयक पुर्याइयो। त्यो पास गरेको विधेयक पुर्याइयो। त्यसबेला राजा वीरेन्द्रले म विदेशीलाई नागरिकता दिनका लागि म यो लालमोहर लाउन सक्दिनँ, म लाउँदिनँ, वंशजको आधारले, जन्मसिद्धको आधारले नागरिकता दिनका लागि मात्रै म स्वीकृति दिन सक्छु, अरू यो सिधै म लालमोहर लाउँदिनँ भनेको एउटा कारण। र नेपालमा राजीव गान्धी र उहाँको धर्मपत्नी सोनिया गान्धी भ्रमणमा आउँदा त्यसबेला राजीव गान्धीले पशुपतिमा दर्शन गर्नुभयो तर सोनिया गान्धीले गर्न पाउनु भएन। त्यसबेला राजा वीरेन्द्रलाई त्यो हत्याकाण्डमा त्यस समयमा भारतमा काङ्ग्रेस आएको सरकार थियो। त्यसमा यो अवस्था पनि रहन सक्छ भन्ने मेरो अड्कल छ। त्यसैले नभए राष्ट्रियताका लागि एउटा नेपालको राजा, हिन्दू सम्राट, आज भारतमा अस्ति तपाईँ कुम्भ मेलामा कत्रो सम्मान राजालाई गरियो। त्यो देश, छिमेकी देश भारत, आज त्यो अवस्था आउनुपर्ने कारण किन? आज राष्ट्रपति, सम्मानीय राष्ट्रपति आज पदासीनी हुनुहुन्छ। उहाँले आफ्नो श्रीमान मदन भण्डारी मरेको कसरी मारियो, किन मारियो, उहाँहरू पत्ता लगाउन सक्नुहुन्न। आज दुईजना हुन्छ, प्रधानमन्त्री केपी ओली र राष्ट्रपति विद्या भण्डारी हुनुहुन्छ। उहाँहरू पत्ता लगाउनुहुन्न। अब उहाँहरू आफ्नो सत्ताबाट बाहिर गएपछि यी कुरा ल्याउनुहुन्छ। तुरुन्त कसरी मदन भण्डारी मारियो त्यो पत्ता भनेर उहाँ ल्याउनुहुन्छ। यो विडम्बना कुरा छ। त्यसैले गर्दा यो सरकारले पत्ता लगाउनु पर्ने अवस्था हो, देखाउनु पर्ने अवस्था हो। त्यति बेला प्रधानमन्त्री गिरिजा प्रसाद कोइराला हुनुहुन्थ्यो, उहाँ स्वर्गवास हुनुहुन्छ। उहाँले पटक पटक ग्रान्ड डिजाइन मात्रै भन्नुभयो। उहाँले त्यो कुरा बाहिर ल्याउन सक्नु भएन। र म यो रहस्यपूर्ण यो घटना यो त्यसै भएको होइन। यो आडकालमा राजा ज्ञानेन्द्रलाई लगाइएको यो लाछना मात्र थियो। त्यसबेला राष्ट्रस्थल कसरी समाप्त पार्ने, कसरी यसलाई हटाउने भन्ने कुरा मात्रै मनमस्तिष्कमा विदेशी सहित नेपालका त यी दलीय नेताहरू केही पनि होइनन्, तर विदेशीको ग्रान्ड डिजाइनबाट यो अवस्था सिर्जना भएको हो। यसको म खेद प्रकट गर्न चाहन्छु र आजै यो घटना घटेको हो। म स्वर्गीय राजा वीरेन्द्र शाहपट्टिलाई म हार्दिक श्रद्धाञ्जली म दिन चाहन्छु। अटल रहनुहुन्छ। उहाँले त्यस्तो राष्ट्रघाती नागरिकता विधेयकलाई संसदबाट पास गरेर पनि उहाँले त्यो लालमोहर नलाइदिनु भयो। एक दोस्रो, उहाँले 116 राष्ट्रले नेपाललाई, राजा वीरेन्द्रले शान्ति क्षेत्रको प्रस्ताव राख्दाखेरि 116 राष्ट्रले नेपाल शान्ति क्षेत्र नेपाल भनेर प्रस्ताव
स्वीकृति दिएको र 116 राष्ट्रले नेपाललाई शान्ति क्षेत्र अमन चाहिँ शान्ति क्षेत्र छ नेपाल भनेर दिएको देश नेपाल। यसैले हेर्नुहोस् विकास प्रेमी राजा, आज यो राजा हेर्नुहोस्, राजा मर्दा कति मान्छे भयभेल भए, कति मान्छे रोए, कति मान्छे उभे, कति मान्छेले कपाल काटे। यस्तो राजा हामीले गुमाउनु पर्दा यो पीडा छ। तर पनि उहाँका भाइ श्रीपाद महारथिराज ज्ञानेन्द्र विक्रम शाहदेव हुनुहुन्छ, उहाँलाई पनि पाखा लगाइयो। अझै पनि म यहाँलाई ठोकुवा भन्न चाहन्छु, यही गणतन्त्र रह्यो भने तपाईँले लेखेर राख्नुहोस्, म मरिहाले पनि यो मुलुक त्यो बाटोमा अब हिँडिरहेको छ। यसलाई रोक्नका लागि यो मुलुकमा संवैधानिक राज संस्था र सनातन हिन्दू राष्ट्र अब स्थापना गर्न सकिएन, ल्याउन सकिएन भने यो मुलुक हेर्नुहोस् त्यो बाटोमा यो गणतन्त्र हिँडिरहेको अवस्था छ। यसलाई रोक्नुपर्ने बाध्यता छ। त्यसैले म सनातन संस्कृति समाज नेपालबाट म अगाडि बढेको छु। सबै धार्मिक सबै सनातनीलाई एउटै थलोमा ल्याउन म एकदम ठोस धारणा राख्नुभयो। यहाँले चाहिँ दरबार हत्याकाण्डका पछाडि 2-3टा आधारहरू देखाउनु भयो। एउटा नागरिकता विदेश, एउटा सोनिया गान्धीले पशुपतिको दर्शन गर्न नपाएको अवस्था, र अर्को शान्ति क्षेत्र 112 भन्दा बढी मुलुकहरूले 116 यो देशलाई चाहिँ यो प्रस्ताव चाहिँ स्वीकार गरे, तर हाम्रो दक्षिणको छिमेकीले त्यसलाई चाहिँ मान्यता दिएको थिएन। तपाईँले साङ्केतिक रूपमा पनि त्यसतर्फ लैजानु भयो। तर भारतले पनि दिएको छ, स्वीकृति दिएको छ। हामी कहाँ चाहिँ दरबार हत्याकाण्डका बारेमा छानबिन गरियो, तर छानबिनको दोष त त्यो बेलाका युवराज दिपेन्द्रलाई लगाइयो। त्यो प्रतिवेदन झुट हो, त्यो गलत। जबकि दिपेन्द्र पनि स्वर्गवास भइसकेको थियो नि त, उहाँले चलाएको उहाँ गोली भन्ने कुरा आयो, त्यो कुरा होइन। तारानाथ राणा भट्टले जुन यो कुरा राख्नुभयो त्यो कुरा जसरी यो लगाइयो र भनाइयो यो कुरा सरासर झुटो हो र गलत हो। तर यो प्रतिवेदनको खिलाफमा आज बोल्नेहरू कोही पनि छैनन् र यसको रहस्य पत्ता लगाउँ, यो हत्याकाण्ड कसरी भएको, यसका पर्दा पछाडिका खेलाडीहरू को हुन् भनेर आज कोही पनि अगाडि आउँदैन। त्यही त म भन्छु, राष्ट्रपति हुनुहुन्छ, सम्माननीय राष्ट्रपति प्रहलाद सिंह हुनुहुन्छ, राष्ट्रपति हुनुहुन्छ विद्या भण्डारी, अहिले केपी ओलीजी हुनुहुन्छ। कसरी मारियो मदन भण्डारी, त्यसको प्रतिवेदन त दिनु पर्यो नि जनतालाई। त्यो दिन नसक्नेले राजा वीरेन्द्रको दिन्छन् भन्ने कुरा मलाई विश्वास छैन, र मदन भण्डारीको पनि प्रतिवेदन आउँछ भन्ने मलाई विश्वास छैन। यी खेलाडीहरू, मदन भण्डारी मार्ने खेलाडीहरू अहिले संसदमै छन्, अहिले यही सरकारमै छन्, यी व्यक्तिहरू यी सरकारमै छन्। मुख्यतः तपाईँले औल्याउनु भएको नागरिकता विधेयक होइन, यो मदन भण्डारी मार्ने पनि अहिले सरकारमै छन्। जसरी मदन भण्डारीले जसरी रहस्यमय पूर्वक यो घटना मारियो, यी अहिले सरकारमै बसेका छन्। विदेशी शक्तिहरूसँग मिलेर यो उहाँहरू अगाडि बढ्न सक्नु, किनभने त्यति बेला उहाँ के कारणले छ ल? तपाईँले राजा वीरेन्द्रलाई मार्नुको कारण त भन्नुभयो, मदन भण्डारीलाई सिद्ध्याउनु त्यो रहस्य छ। त्यो कुरा बाहिर ल्याउन सकेको छैन, किन मार्नुपर्ने कारणै छैन। मदन भण्डारी एउटा सच्चा राजभक्त थियो, त्यो राजा एउटा राजा रहेर पनि केही नोक्सान हुँदैन, तर हामीले हाम्रो बाटोलाई गन्तव्यलाई हामीले पुरा गर्न हामी अगाडि जानुपर्दछ भनेर उहाँले मदन भण्डारीले त्यो कुरा राखेको हुन् नि। एउटा राजाले वर्षमा 8-10 करोड रुपियाँ खाएर 10-15 करोड खाएर केही पनि हुँदैन, तर हामीले चाहिँ हाम्रो बाटोलाई गन्तव्यलाई हामीले कसरी लैजाने हो, त्यो बाटो चाहिँ योग्य बाटो अप्नाएर हामी अगाडि जानुपर्छ भनेर बारम्बार मदन भण्डारीले बोलेकै हो। यी शब्दहरू ल्याएकै हुन्, भनेकै हुन् यी शब्दहरू। तर जो देशभक्त छ, जो राजभक्त छ, उसलाई सिद्ध्याउने यो खेल विडम्बना छ। त्यसैले गर्दा म यो राजा वीरेन्द्रलाई जुन मार्नुपर्ने कारण केही थिएन, यो रहस्यमयपूर्ण घटना भएको कारणले हो। यी दुईटा कारण मैले भने। अब यो सधैँको लागि रहस्यमै हुने भयो, रहस्यमै हुन्छ, रहस्यमै यो हराउँछ। तर नेपालको इतिहासमा लेखिँदाखेरि त दिपेन्द्रले गरायो भन्ने भयो। त्यही हो, त्यही इतिहासमा चाहिँ त्यही हो, त्यही देखिन्छ। तर त्यो सरासर झुटो गलत हो। म यहाँलाई विनम्र अनुरोध गर्न चाहन्छु र मिडिया र यही कुरोलाई अहिलेका हाम्रा पूर्व राजा ज्ञानेन्द्र शाहसँग जोडिन्छ। उहाँ यसमा संलग्न हुनुहुन्छ। त्यही भएको कारणले गर्दा फेरि पनि नेपालमा राज संस्था फेरि पुनर्स्थापित गर्नुपर्छ भन्ने सम्बन्धमा त विलम्ब हुनुको कारण या अप्ठ्यारो पर्नुको कारण, राजा बदनाम हुनुको कारण त यो भयो। होइन, बदनाम गराएको हो। त्यो हेर्नुहोस्, ग्रान्ड डिजाइन अन्तर्गत यो बदनाम गराएको हो। त्यसैले गर्दा म नेपाली जनता दाजुभाइ दिदीबहिनीहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु, यो कुनै पनि सरासर झुटो हो। अब नेपाली जनताले बुझ्दै आइसकेको अवस्था छ। यो विदेशीको ग्रान्ड डिजाइनबाटै यो भएको हुनाले विदेशीबाटै उत्पादन गराएर यो राजा ज्ञानेन्द्रले यो घटना घटाएको भन्ने कुरा गराएको हुन्। अब नेपाली जनता बिस्तारै अब अहिले कुल डाउन भएर अगाडि आइसकेको यो होइन, यो विदेशी ग्रान्ड डिजाइनबाटै भएको हो, राजा ज्ञानेन्द्रबाट यो हत्या गराएको होइन भन्ने कुरा अब प्रमाणित हुँदै गइसकेको छ। तर मानिसहरूले त के गर्ने भयो भने राजा वीरेन्द्र र राजा ज्ञानेन्द्रलाई तुलना गर्ने भए।
राजा वीरेन्द्र प्रजातान्त्रिक राजा थिए, उनी यस्ता थिए, उनको परिवार यस्तो थियो। अब राजा ज्ञानेन्द्र अलिकति निरङ्कुश बनेर आए, उनी दरबार हत्याकाण्डमा संलग्न भए भनेर यो किसिमको सन्देशहरू छवि त बनाइयो नि। होइन, निरङ्कुश हुनुपर्ने कारणै थिएन। किन त्यति बेला शेरबहादुर देउपा प्रधानमन्त्री हुनुहुन्थ्यो। शेरबहादुर देउपाले गरेको क्रियाकलापलाई के छुट दिने? पजेरो काण्ड मचियो त्यस बेला, हरेक भ्रष्टाचार काण्ड मुचिए, धेरै भ्रष्टाचारीहरू उत्पादित भए। मुलुक त तहस बनाएर मुलुकलाई त्यो एउटा अप्ठ्यारो परिस्थितिमा गुज्रिरहेको अवस्था थियो। त्यस बेला के राजाले टुलु बसेर हेर्नुपर्ने अवस्था थियो? त्यस बेला राजाले राखेको थिएन प्रधानमन्त्रीमा आऊ, को आउनुहुन्छ आऊ भनेर उहाँहरू भनेको थियो कि थिएन? राखेको थियो नि त। तर जानु पर्दैन, शक्तिशाली मान्छे त गएर। तर यो भ्रम त चिर्न सकिएन नि। यो भ्रम चिर्न नसकिएको कारणले आज राजा फर्काउन, राज संस्था फर्काउन त समस्या भयो। होइन, अब बिस्तारै बिस्तारै जनताले अब बुझिसकेको अवस्था छ। यो नेपालबाट गराएको, यी नेपालका दल त केही पनि होइन। मैले भनिसकेँ त, यो गणतन्त्र रहेसम्म यो मुलुक सरासर, यो मुलुक कहाँ पुग्छ यो भन्न सक्दिनँ म। गणतन्त्र त झन् सबलीकरण हुँदै गइरहेको छ। तपाईँले सुरुमै नागरिकता अध्यादेश जोड्नुभयो, आज पनि नागरिकता सम्बन्धी अध्यादेश ल्याइएको छ। होइन, संसद विषय ठ्याक्कै जोडिएको छ। होइन, जोडिएको छ। त्यही त म यहाँलाई विनम्र अनुरोध गर्न चाहन्छु। नागरिकता केसमा यी प्रधानमन्त्री केपीजी ओलीजी हुनुहुन्छ, त्यस बेला 75 सालमा नागरिकता विधेयक, संशोधन विधेयक लिएर पास गर्ने कुरामा कङ्ग्रेस, माओवादी र राप्रपा, कमल थापा उहाँहरू हुनुहुन्थ्यो, जोडिएको हुनुहुन्थ्यो। त्यस बेला मैले 17 जना सभासद, रामकुमार सुब्बा हामीले लगेर उहाँ गोकर्ण रिसोर्टमा राख्ने काम हामीले गरेका थियौँ। त्यसबाट फेल गरे। त्यो संशोधन विधेयक त्यस बेला फेल भएको थियो। त्यसमा म पनि एउटा पात्र हुँ त्यस बेला राष्ट्रियताका सवालमा। अहिले त्यही कुरा राष्ट्रपतिले यो कुरा अध्यादेश ल्याएर यो नागरिकता विधेयक पास गर्न खोजिएको छ। यो कारण के हो यो मैले बुझ्न सकेको छैन। जब राष्ट्रवादी ओली अहिले यो अवस्थामा यो कसरी यो पास गर्नुहुन्छ म यो भन्न सक्दिनँ। त्यही त मैले भन्न खोजेको कुरो, जसले चाहिँ नागरिकता अध्यादेशको कुरालाई, विधेयकको कुरालाई लिएर दरबार समेत सिद्ध्याए, ती शक्तिहरू अहिले पनि यथावत छन्। चाहे ती बाह्य हुन् चाहे भित्री हुन्, उनीहरू अहिले पनि बलिया छन्। किनभने त्यो नागरिकता अध्यादेश त अहिले पनि आइरहेछ नि। उनीहरू त झन्झन कमजोर हुँदै जानुपर्ने हो। उनीहरू बलिया भएको अवस्थामा फेरि हामी चाहिँ सनातन हाम्रो संस्कृति फर्काउने, राज संस्थाप्रतिको आस्था बढाउने, राज संस्थालाई फिर्ता ल्याउने, अथवा त्यो हिजो दरबार हत्याकाण्डमा जो आरोपहरू, जो प्रतिवेदनहरू लिएका छन्, ती भ्रमहरू चिरेर सत्य तथ्य यो हो है भनेर जनताको सामु छर्लङ्ग राखिदिने अवस्था त निर्माण भएको छैन नि। किनभने ती शक्ति आज पनि जनबलिया छन्। त्यो त हामीले नै मलदल गऱ्यौँ नि। दुई तिहाईको सरकार बनायौँ हामीले। नेपालमा कम्युनिजम स्थापना भयो भने त मुलुकै हुन्छ। हेर्नुहोस्, जात भाषाको आधारमा देश बाँडियो। हेर्नुहोस्, 17,000 मान्छे मार्ने मराउने मान्छेका पछि लागेर हिँड्यो उनीहरूको। हेर्नुहोस्, यो काम किन गरियो? हेर्नुहोस्, सही कङ्ग्रेस थियो भने आज गणतन्त्रमा कङ्ग्रेस जानु हुँदैन थियो। 1, 2, 3 हुँदैन थियो, जानु हुँदैन थियो। कम्युनिस्ट भनेको यस्तो जात हो, यसका पछि लाग्नु हुँदैन भनेर कङ्ग्रेसले यो कुरा सोच्नु पर्थ्यो। अब कङ्ग्रेसले सबक सिकेको होला। अब राज संस्था र गणतन्त्र साटिएको हुनाले अब राज संस्था मुलुकमा नहुने रहेछ भन्ने कुरा अब कङ्ग्रेसले पनि बुझेको होला। त्यस्तै गणतन्त्रमा, हिन्दू धर्ममा धर्मयुक्त साटिएको छ। यसलाई पनि नेपालमा संवैधानिक राष्ट्र तर सनातन हिन्दू राष्ट्र चाहिँदछ भने अब कङ्ग्रेसले सबक सिकेको छ। आज कम्युनिस्ट अब काङ्ग्रेसको भर कसरी पर्नुहुन्छ? काङ्ग्रेसले सबक सिकेको पनि कसरी भन्नुहुन्छ? पछिल्लो राजनीतिक घटनाक्रमहरू, अहिलेको ध्रुवीकरण, उनीहरूको समीकरण सबै हेर्दाखेरि काङ्ग्रेसको कोसँग छ गठबन्धन बनेर? प्रचण्डसँग छ। काङ्ग्रेसको कोसँग छ गठबन्धन बनेको? बाबुरामसँग छ। काङ्ग्रेसको कोसँग छ गठबन्धन? उपेन्द्र यादवसँग। यही गलत बाटो भनेपछि काङ्ग्रेसले सबक सिक्यो, काङ्ग्रेस आफ्नो पुरानो लाइनमा फर्क्यो भनेर कसरी मान्नुहुन्छ? होइन, म विनम्र अनुरोध गर्न के चाहन्छु भने कङ्ग्रेसले अब यो सबक सिकेर अगाडि बढ्नु पर्दछ। कङ्ग्रेस आफ्नै खुट्टामा उभिनु पर्दछ। 17,000 मान्छे मार्ने मराउनेका पछि कङ्ग्रेस लाग्नु हुँदैन थियो। किन लाग्यो? अहिले पनि यो बाटो सकिने बाटो लागेको छ। कङ्ग्रेसमा पनि फुट पैदा भइरहेको छ। कङ्ग्रेसमा राम्रो अवस्था छैन। त्यसरी अहिले एमालेमा अहिले यो अवस्था हेर्नुहोस्, गडबडको अवस्था, यो अवस्था देखिएको छ। अहिले टुक्रा टुक्रा हुने अवस्था देखिएको छ। त्यसैले गर्दा म केपी ओली प्रधानमन्त्री हुन्छ, उहाँको शक्ति समीकरणमा उहाँ अगाडि बढ्नु भइरहेछ। उहाँले यो मुलुकलाई स्थायित्व दिनका लागि यो मुलुकमा संवैधानिक राष्ट्र तथा सनातन हिन्दू राष्ट्र स्थापनालाई उहाँले बल गर्नुपर्दछ र स्थायित्व दिनुपर्छ भन्ने कुरा म उहाँलाई आग्रह गर्न चाहन्छु। र संशोधन विधेयक जुन नागरिकता यो छ, यो नागरिकता पास गर्नु हुँदैन। पहिले पनि तपाईँले नि, उहाँले नि, केपी ओलीले नि यो फेल र हामीले 17 जना सभासद लुकाएर फेल गरेको हो। यो पास 1, 2, 3 गर्नु हुँदैन। जन्मसिद्धको आधारको नागरिकता र वंशजको
आधारमा मात्रै नआइ त छानबिन गरेर दिनुपर्छ वंशजको आधारले र जन्मसिद्ध नेपालमा जन्मेका नेपालीहरूलाई नागरिकता पाउनुपर्छ भन्ने कुरामा सहजीकरण साथ नागरिकता यस्तो भयो तपाईँले काङ्ग्रेस सच्चिनुपर्छ काङ्ग्रेस सुध्रिनुपर्छ भन्ने कुरा गर्नुभयो। मेरो प्रश्न राप्रपातर्फ छ। तपाईँ राप्रपाको नेता लामो समयदेखि त्यहाँ हुनुहुन्छ, स्वयं राप्रपा के गरिरहेछ भन्ने हो। नागरिकता अध्यादेश ल्याउने यो सरकारको राष्ट्रिय सभाको उम्मेदवार रामबहादुर थापा बादललाई बागमती प्रदेशको निर्वाचनमा तपाईँले मत हाले होइन? लुम्बिनी प्रदेशमा भएको निर्वाचनमा राष्ट्रिय सभाको उपनिर्वाचनमा त्यहाँ तपाईँहरूले यो सरकारको उम्मेदवारलाई समर्थन गरे होइन? मेरो यसमा विमति छ। मैले पनि त्यति बेला मैले स्टाटस मैले आफ्नो स्टाटस लेखेँ, राप्रपाले 17,000 मान्छे मार्ने मराउनेलाई भोट हाल्छ भने भोलिको मुलुक कहाँ रहन्छ? हामी विपरीत दिशामा, एकातिर गणतन्त्र, एकातिर धर्मनिरपेक्षता, एकातिर संहिताको विरोधमा हामी हिँडेका छौँ। हामी संवैधानिक राष्ट्र संस्था, सनातन हिन्दू राष्ट्र र स्वायत्त शासन प्रणालीमा हामी हिँडेको राप्रपा। आज राप्रपाको यो अवस्था सिर्जना हुन्छ, राप्रपा सकिने अवस्था छ, सकिन्छ राप्रपा। जनताले फेरि सुकाइँदैनन्। हेर्नुहोस् गतको चुनावमा राप्रपालाई हेर्नु 25 सिट थियो, 37 सिट थियो, राप्रपा दुईटा जोडेर गर्दा आज 0 अवस्थामा एउटा सिट झापाबाट जित्ने राजेन्द्र लिङ्गदेन मात्रै हुनुभयो। यसैले गर्दा झन् अहिलेको अवस्थामा पनि यो अध्यक्षबाट आएको विधेयकलाई समर्थन गर्ने र भोट हाल्ने समर्थन राप्रपाले गर्छ भने राप्रपा झन् सिद्धिन्छ जनता माझमा। बिउ जोगाउन पनि गाह्रो हुने अवस्था भन्ने राष्ट्र संस्था र हिन्दू राष्ट्र धर्मनिरपेक्षताको, संघीयताको, गणतन्त्रको पक्षधर मानिएका रामबहादुर थापा एमालेहरूलाई तपाईँहरू भोट हाल्ने यो बेलामा मैले त विरोध गरेको छु। हामीले 17,000 मान्छे मार्ने मराउने काम हेर्नुहोस्, हामी संवैधानिक राष्ट्र संस्था र सनातन हिन्दू राष्ट्र स्थापना गर्न हामी हिँडेको व्यक्ति, हामी एन्टी करेन्टमा हिँडेको व्यक्तिले आज यी कुरा ल्याइन्छ भने जनताले हेरेको अवस्था छ। पहिले जसरी गत चुनावमा जसरी 0 बनायो त्यो अवस्थाबाट पनि बिउ जोगाउन गाह्रो हुन्छ र राइट डिसिजन गरेर सत्ता लोप्सा मात्रै हामीलाई होइन, हामीलाई नेपाली जनताको आधारभूत आवश्यकतालाई, यो मुलुकलाई राष्ट्रियता के हो हाम्रो, हामीले यसलाई कसरी बचाउने भन्ने कुरा राप्रपाले सोच्नुपर्ने अवस्था छ। त्यसैले मैले सनातन संस्कृति समाज नेपाल संवैधानिक राष्ट्र संस्था सनातन हिन्दू राष्ट्र स्थापनाका लागि अगाडि बढेर अहिले 65 जिल्लामा हाम्रो जिल्ला कार्य समिति गठन भएर हामी हिँडेको अवस्था छ। यसैले गर्दा हामीले यो मुलुकलाई रोक्नलाई अब सबै नेपाली जनताहरू लाग्नुपर्दछ, सबैले साथ दिनुपर्दछ। अब नेपाली जनताले पनि बुझिसकेको अवस्था छ यो मुलुकको राजनीति नेपालमा चलेको होइन। त्योभन्दा अगाडि मेरो अझै प्रश्न छ, त्योभन्दा अगाडि छर्लङ्ग बुझिसकेको अवस्था छ। राप्रपा त सरकारमा जान खुट्टा उचालिरहेछ। अब सबै शक्तिहरूमा भन्दिनँ, राप्रपाभित्रको एउटा शक्ति, 3 जना अध्यक्ष छन् नि, यो त विभिन्न पार्टीहरू मिलेर बनेको राप्रपा हो नि। अहिले त प्रधानमन्त्रीसँग भेटघाट भएको कुराहरू सुनिन्छ। अब चाँडै तपाईँको पार्टीका 1 जना अध्यक्ष एउटा टिम सहित यो सरकारमा जाँदै हुनुहुन्छ भने गाईगुई पनि हामी सुनिरहेका छौँ। सत्य तथ्य के हो थाहा छैन, भन्नुहोस्। राप्रपा सरकार त्यो जानु विडम्बना हो। म अहिले यहाँ भन्न चाहन्छु, अहिले राप्रपाले डिसिजन गरेर सरकारमा गयो भने त्योभन्दा दुर्भाग्य अरू केही हुन सक्दैन। यो विषयमा पार्टीमा छलफल भइरहेछ कि छैन? छलफल भएको छैन। पशुपति शमशेर राणा, डाक्टर लोहनीसँग तपाईँको कुराकानी भइरहेछ कि छैन? हिजो भएको थियो मेरो कुरा, यो कुरामा केही भएको छैन। ताराजी भन्नु त मलाई 2 जनाले, अब त्यो कुरा त छलफल भएको छैन। छलफल होला, नेताहरूले छलफल गरेर ल्याउँला, छलफल गरेर ल्याएर पनि पास गराउनु पनि त्योभन्दा ठुलो विडम्बना अरू केही हुन सक्दैन। पास गराउनु पर्छ र फुटेर जान सकिन्छ नि। 3 जनाले जसपाको हालत हेर्नुहोस्, 3 जनाले डिसिजन गर्नु पर्ला, कार्य सम्पादन समितिका मेन मान्छेहरू बसेर कुरा गर्नु पर्ला, त आउला नि। त एकल डिसिजनले पार्टी ध्वस्त हुन्छ। राप्रपा फुट्छ फेरि? फुट्नु नफुट्नु त अब समय परिस्थितिले देखाउँछ, तर पार्टी ध्वस्त हुन्छ। स्वयं तपाईँको पनि अब राप्रपाप्रति त्यत्रो आसक्ति छैन है? अहिले यही अब यही क्विक डिसिजन कुनै पनि कुरा राष्ट्रियताका लागि गर्न नसक्ने अवस्था र जनतामा जान नसक्ने अवस्था भएको हुनाले जनताले खोजिरहेको अवस्था छ। त्यो जनता सामु जनताको घर दैलोमा पुग्न नसक्ने अवस्था सिर्जना भएको हुनाले मलाई त्यति राप्रपाको जुन जसरी हामी हिँडेका थियौँ त्यो अवस्थामा अहिले देखिँदैन। तपाईँहरू अब फरक अभियानमा हुनुहुन्छ। मलाई चाहिँ हेर्नु, गत वर्ष चाहिँ धार्मिक यात्रा भयो। धार्मिक यात्रामा जनताहरू सडकमा निक्लेनन्। किन निक्लेनन्? तर पहिले गरियो हामीले रथयात्रा गर्दाखेरि हेर सडकमा हजारौँ मान्छेहरू निक्ले, हजारौँ घडाहरू सडकमा राखेको अवस्था थियो। त्यसलाई त तुषारपात भयो। हेर्नुहोस्, हाम्रो लक्ष्यमा नपुगिकन हामी सरकारमा गयौँ, सरकारमा ओर्ल्यौँ, सरकारमा गयौँ, सरकारमा। त्यसैले गर्दा मैले सनातन संस्कृति समाज नेपालद्वारा अगाडि बढेको छु। भोलि यो सबल सक्षम बनाएर अगाडि लान अब यसलाई प्रभावकारी रूपमा अगाडि बढाउन तपाईँहरू कुन शक्तिहरूसँगै हिँड्दै हुनुहुन्छ?
होइन अहिले त हामी अब धार्मिक संस्था जति छन् 250वटा यिनीहरूसँग एलायन्स भएर अगाडि बढिसकेको अवस्था छ। अहिले कोरोनाका कारणले गर्दाखेरि अहिले हामी मिटिङ बस्ने हल नभएको कारणले अहिले बस्न सकेको छैनौँ। अहिले 30वटा जस्ता धार्मिक संस्थाहरूसँग हाम्रो कुरा भएर एउटै मोर्चाबन्दी गरेर अगाडि बढौँ, एउटै लाइन लिएर जाउँ भन्ने कुरा भइरहेको अवस्था छ। अहिले हामी अब यो मञ्चमा भाषण गरेर रथयात्रा गरेर यो देशमा हिन्दू राष्ट्र फर्किने र राष्ट्र संस्था आउने हो र भने त्यो गर्नु बेकार छ। हामीले जनता एकचुल जनता माझ गरेर हामीले जनतालाई सम्झाउनु पर्दछ, जनतालाई राख्नु पर्दछ। हाम्रो मुलुकको परिस्थिति भौगोलिक अवस्था, चुनावमा भाग लिएर हामी 10औं हजारदेखिको सनातन हिन्दू राष्ट्र 240 वर्षको राष्ट्र संस्थाले के बिगारेको थियो? चुनावमा भाग लिएर होइन, चुनावमा भाग लिएरै 240 वर्षको राष्ट्र संस्था हेर्नुहोस् त, तेरो देशमा राजा सहितको प्रजातन्त्र छ, ती देश धनी छन्। बेलायत हेर्नुहोस्, बेलायत प्रजातन्त्रको जननी बेलायत, हामी प्रजातान्त्रिक अभ्यासबाट हामी अगाडि बढ्दछौँ। हेर्नुहोस् तपाईँ चुनावमा भाग लिएर हामी देश परिवर्तन गर्छौँ भन्नुहुन्छ, तर मुलुकमा चुनाव हुने परिस्थिति छ र? चुनाव हुने परिस्थिति त अब किन गराउन सक्नु पर्यो, तर अहिलेको परिस्थितिले म चुनाव हुन्छ जस्तो मलाई लाग्दैन। चुनाव चाहिँ केपी ओलीको अहिलेको शैली, उहाँको शासन गर्ने प्रवृत्ति, राजनीतिक धारहरू यसले गर्दा नहुने कि तपाईँ अन्य राजनीतिक दलहरू? किनभने हाम्रो त सर्वोच्च अदालतमा विचाराधीन छ नि त परिस्थिति। संसद पुनर्स्थापना भयो भने नयाँ सरकार बन्ला, चुनावमै जाने हो। केपी ओलीले पनि कार्तिक र मङ्सिरमा चुनावै तोक्नु भएको छ। आखिर जुन राजनीतिक परिस्थिति निर्माण भए पनि जाने त चुनावमै हो नि, चुनावमै जानुपर्छ। तर यो शक्ति यो नेपालका दलहरूको र नेपालका यो अहिले जुन प्रधानमन्त्री हुनुहुन्छ, यो यहाँको आन्तरिक शक्तिबाट यो अगाडि बढेको छैन, विदेशीको ग्रान्ड डिजाइनबाट अगाडि बढेको हुन सक्नुपर्दछ। तर नेपालमा अहिले चुनाव कोरोनाको कहर यस्तो अवस्था छ र कार्तिक र मङ्सिरमा चुनाव हुन्छ जस्तो मलाई लाग्दैन। किनभने यो अवस्थामा हेर्नुहोस्, मुलुक यस्तो भद्रकुलो अवस्थामा छ। अब एन्टी पार्टीहरू 4-5वटा एकातिर छन्, हामी चुनावमा भाग लिँदैन अवस्था अहिले छैन भन्ने छ। मुलुकलाई सहजीकरण नगरी चुनाव कसरी होला र? तपाईँले देश विदेशी ग्रान्ड डिजाइन अन्तर्गत भन्नुभयो, के देख्नु भएको छ? होइन, यो बाह्य शक्तिकै कारणले गर्दाखेरि यो अहिले यो अवस्था निस्केको छ। यो एमालेको बिचमा विखण्डन ल्याउने पनि बाह्य शक्तिकै कारण हुनसक्छ। हेर्नुहोस् अहिले मधेसवादी दलमा पनि यही अवस्था आएको छ। यसो छ, एउटा सजिलो कुरा के छ भने अहिले राष्ट्रघाती जे पनि विदेशीले गरेको हो भन्ने छ। अब त्यही त हामी लम्पसरवादी भयौँ, हामीले हाम्रो सम्प्रभुता लगेर विदेशमा बुझायौँ। यो विदेशीले गरेको भनेर भ्रम छर्न पाइएन, स्पष्ट भन्नु पर्यो। कुन विदेशीले कहाँ के गर्यो? विदेशी प्रभुलाई हामीले स्वीकार्यौँ, प्रभु भनेर स्वीकार्यौँ हामीले। हेर्नुहोस् त यो अवस्थामा गर्दा किनभने तपाईँलाई संविधान सभा के लागि ल्याएको रहेछ र? गणतन्त्र के लागि कहाँबाट आएको रहेछ र? जात भाषाका आधारले देशलाई किन बाँडियो? 17,000 मान्छे यो सबै चिज चाहिँ नेपालमा यो संविधान विदेशीले बनाइदिया हो र? नेपालीले भोट हालेर नेपाली जनताका प्रतिनिधिले बनाएको संविधान हो। कसरी बनायो? हेर्नु, बन्दुकका भरले जे पनि विदेशी भन्दिने बहुमत बन्दुकका भरले ल्याइयो। हेर्नुहोस्, भोट हालिन्छ भने त तेरो भोलि परिवार मारिदिन्छु, तैँले भोट यसमा हाल्यो। हेर्नुहोस् आज अवस्था कस्तो आयो, के अवस्था देखियो त? हामी आफू गर्न नसक्ने, आफ्नो बलबुतामा विश्वास नगर्न नसक्ने, आफ्नो क्षमता छैन, अनि जे पनि विदेशी भन्ने। अहिले यहाँले ठिक कुरा ल्याउनु भयो। यो विदेशी प्रभुलाई हामीले स्वीकार्यौँ। हाम्रो राज संस्था हुँदाहुँदै, प्रभु हाम्रो हुँदाहुँदै, हाम्रो सार्वभौम सत्ता नेपालमा आफ्नो हुँदाहुँदै हामीले विदेशीलाई गुहार्न पठायौँ। हेर्नुहोस्, हामीले सुरुङ खनेर विदेशीसँग युद्ध गर्छु भन्ने हामीले ल्यायौँ। त्यसैका पछि कङ्ग्रेस र एमाले लागे। यो लाग्नुपर्ने कारण किन थियो र? आज कुन शक्तिले? आज हेर्नुहोस् त, पार्टी एउटै, 2/3 सरकार। आज माओवादी एउटा पार्टी, नेकपा एमाले एउटा पार्टी, त्यसमा पनि फुटेर एकातिर हिँड्नुभयो। आज मधेसवादी दललाई फुटाइदिनु पर्ने कारण किन? तपाईँहरूका लागि त यो त सुखद र शुभ समाचार नै हो नि। गणतान्त्रिक शक्तिहरू कमजोर भएको, यो संविधान असफल भएको, यो राज्य व्यवस्था असफलताको दिशातर्फ गइरहेको छ भने त योभन्दा खुसीको कुरो तपाईँहरूको लागि हो। त्यसैले मैले सनातन संस्कृति समाज नेपाल जनतालाई सक्षम सबल बनाउनका लागि अगाडि बढेको छु। भनेपछि विदेशीहरूले राम्रै गरिरहेछन् अहिले नेपालमा। अब त्यो त अब उहाँहरूले जान्नु, उहाँहरू लम्पसरवादी विदेशबाट एकजना व्यक्ति नेपालमा आयो भने उहाँहरू लाइन लागेर भेट्न जानुहुन्छ, प्रभु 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 भन्नुहुन्छ। उहाँहरू उहाँका कुरा सुन्नुहुन्छ। तर हाम्रो अस्तित्व, हामीले हाम्रा छिमेकी देश दुईटा भारत र चीन हुन्। यी देशसँग दैत्य सम्बन्ध राखेर हेर्नुहोस्, त्योभन्दा पनि चीन हाम्रो अलिक टाढाको देश, भारत हेर्नुहोस् सिमाना भएको देश हाम्रो भारत, छिमेकी देश, 10 मिनटमा पुगिन्छ। यो कारणले गर्दाखेरि हामीले हाम्रो सम्बन्ध सुमधुर राखेर हामी अगाडि बढ्नुपर्ने अवस्थामा हाम्रो छेद हामीले खोल्यौँ, हाम्रो छेद अर्कालाई दियौँ। यो कारणले गर्दा अब एउटा कुरा तपाईँले के भनिदिनु पर्यो भने विदेशीले यहाँ नेपालमा यो अस्थिरता मचाएर ल्याउन खोजेको कुरा के हो? त्यो त नेपाल जहिले पनि अस्थिरता भइरह्यो भने फाइदा त उसलाई होला।
तपाईँलाई मैले अस्ति तर तपाईँलाई फ्यालिदिने, मलाई ल्याइदिने, मलाई ल्याएर अर्को यो हिन्दू राष्ट्र र राज संस्था ल्याउन खोजा त होइन नि। होइन, मलाई थाहा छैन, तर नेपालीले नै यो कुरामा अगाडि बढ्नुपर्छ। नेपालीले नै हिन्दू राष्ट्र राज संस्थाका लागि अब सचेत हुनुपर्दछ भन्ने कुरा म नेपाली जनता होइन, अघि नै तपाईँले कुम्भ मेलाको उदाहरण दिनुभएको त सुरुमै। कुम्भ मेला त नेपालमा भएन नि, भारतमा भयो। बोलाएको हो, सम्राटको रूपमा उहाँलाई राजाले बोलायो। विदेशीको खेल अन्तर्गत हेर्नुहोस्, हो त्यो सबल नेपाली जनताले सिकुन् भन्ने कुरा यो देखाइएको हो। नेपाली जनताले सिकुन् र राज संस्था र सनातन हिन्दू राष्ट्र स्थापना गर्न बल पुगोस् भन्ने कुरा देखाइदिएको। तिमीहरू लुतेर छौ नेपाली जनताहरू, तिमीहरू गर्न नसक्दैछौ भनेर देखाइदिएको। भनेपछि अब निकट भविष्यमै चाँडोभन्दा चाँडो हामी कहाँ राज संस्थाको पुनर्बहाली र हिन्दू राष्ट्र कायम हुन्छ। त्यो नभई मैले अहिले भने त गणतन्त्र हेर्नुहोस् त्यो बाटोमा हिँडेको छ। यो गणतन्त्र यो मुलुकको लागि फाप्सिदा छैन, संहिता फाप्सिदा छैन। नेपाली जनता हेर्नुहोस्, भोलि मान्छेको मासु मान्छेले खाने अवस्था सिर्जना हुन्छ। हेर्नुहोस् त्यो अवस्था नेपालमा आउँछ, त्यो आउने अवस्था छ। अहिले कोरोनाको कहरले खान पाएको छैन, यसको लागि प्याकेज के छ? केही दिएको छैन। हेर्नुहोस् जनताहरूलाई लगेर खोरमा थुनिएको छ, खै कहाँ केही छ? आज औषधि ल्याएको अवस्था छैन, भ्रष्टाचार औषधिमा भ्रष्टाचार गरिन्छ, अनि मुलुक कहाँबाट बन्द छ भन्नु त? आज हेर्नुहोस् नेपाली जनताले दोस्रो खोप लाउन, अब इन्डियन खोप लाउन पाउनु भएको छैन। यो सबैको समाधानको औषधि भनेको तपाईँहरूका अनुसार राज संस्था र हिन्दू राष्ट्र फर्क्यो भने यो सम्पूर्ण समस्या समाधान हुन्छ, जादु हुन्छ? होइन, जादु होइन, हुन्छ, ट्र्याकमा जान्छ। राज संस्था पनि एउटा शक्ति रहेछ भन्ने कुरा अब प्रमाणित भएर आइसकेको छ। र सनातन हिन्दू राष्ट्र नेपालको हामीले हेर्नु सर्वधर्म समभावपूर्ण धार्मिक सहितको सनातन हिन्दू राष्ट्र चाहिन्छ। हामीले कुनै धर्मलाई अपहेलना गरेको छैन, तर त्यसमा पनि अम्ब्रेलाको रूपमा हिन्दू धर्म रहोस्, राखौँ भन्ने हाम्रो चाहना हो र नेपाली जनताको चाहना पनि त्यही हो। र राजा एउटा शक्तिको रूपमा राजा रहेछ भन्ने कुरा अब नेपालका दलहरूले बुझ्नु पर्दछ र उहाँले सबक पनि सिक्नुपर्छ। अब यो बहस चल्न थालेको पनि धेरै भइसक्यो। हेर्नुहोस्, नेपालमा गणतन्त्र असफल भयो, संहिता संविधानले काम गरेन, अब राज संस्था र हिन्दू राष्ट्र चाहिन्छ भनेर यो बहस चल्न थालेको, या तपाईँहरूले बहस चलाउन थाल्नुभएको धेरै भइसक्यो। तर कहिले भन्ने प्रश्न यथावत छ, कहिले त? त्यो 2/3 पुर्याउनको लागि त हामीले जनतालाई नै सचेत गराउनु पर्दछ। हेर्नुहोस्, म आदरणीय नेपाली जनता दाजुभाइ दिदीबहिनीहरूलाई अनुरोध गर्न चाहन्छु, तपाईँहरूले अब सक्षम भएर हेर्नुहोस्, नेपालमा सनातन हिन्दू राष्ट्र राज संस्था स्थापना गर्नका लागि सडकमा उत्रिनुपर्छ, घर घरमा टोल टोलमा उत्रिनुपर्छ भन्ने कुरा म। तर कोरोनापछि अहिले त सडकमा आउन अपिल गर्नु भएन। अहिले सडकमा आउनु पनि हुँदैन, नआउनुहोस् पनि, आउन म अनुरोध पनि गर्न चाहन्न। र यो सकिएपछि, साम्य भएपछि घर घर टोल टोलमा कफन बाँधेर निक्लिनु पर्दछ र यो अस्थिरता राजनीतिलाई स्थायित्वमा ल्याउन म राज संस्था र सनातन हिन्दू राष्ट्र स्थापना हुनैपर्छ। हस्, धेरै धन्यवाद। दर्शकबिन, प्राइम संवादमा हामीसँग राप्रपाका नेता एवं सनातन संस्कृति समाज नेपालका सहअध्यक्ष तारानाथ लुइटेल हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।